ईश्वरको नमुना आदर्श परिवार र राष्ट्र एवं शान्ति अधिराज्य। नेतृत्वदायी विशिष्ट महानुभावहरू, शान्तिका दूतहरू तथा स्वर्ग र पृथ्वीमा आदर्श गृहनगरलाई सुगम बनाई विश्व शान्तिलाई साकार पार्ने आशा लिएर संसारका सबै भागबाट यहाँ पाल्नुभएका आशिष प्राप्त परिवारका सदस्यहरू, संसारभरका सम्पूर्ण राष्ट्रहरूको संयुक्त प्रयासबाट त्रिभुवन स्तरको शान्ति र एकीकरणको लागि परिवार दललाई शान्ति र एकीकरणको लागि चङ्गिलगुक सभाको रूपमा विश्व तहसम्म विस्तार गर्ने र उकास्ने ब्रह्माण्डीय शान्ति महासङ्घलाई संयुक्त राष्ट्र सङ्घ जस्तै नमुना संस्था बनाउने तथा चङ्गिलगुक अधिराज्यको शान्तिपूर्ण र आदर्श संसार खडा गर्ने समारोहमा आफ्नो ज्यादै व्यस्त समयको बावजुद यहाँ उपस्थित हुनुभएकोमा म तपाईहरू सबैप्रति गहिरो कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईहरूलाई थाहा नै छ, यो वर्ष मेरो 87औं जन्मोत्सव हो। स्वर्गको आगमन पछिको युगलाई फराकिलो पारेर खोल्ने ब्रह्माण्डीय शान्ति महासङ्घको स्थापनाको नाताले म यो अविस्मरणीय अवसरमा आफ्नो जीवनभर प्रशिक्षण गर्दै आएको ईश्वरीय सत्यको सार तत्त्वबारे ईश्वरको नमुना आदर्श परिवार र राष्ट्र एवं शान्ति अधिराज्य शीर्षकमा तपाईहरू सामु सम्बोधन गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, विगततिर फर्कदा मेरो जीवन वास्तवमै एउटा सपना जस्तो छ। जीवनको उर्लदो उमङ्ग र उत्साहले भरिएको 16 वर्षीय किशोरावस्थामा मलाई स्वर्गबाट आह्वान भयो र म ईश्वरीय सदिच्छाका लागि बाँच्न थालेँ। यसले गर्दा मैले अपनाउन चाहेकै भए पनि मेरो हृदयमा सांसारिक महत्त्वाकांक्षाको लागि कुनै स्थान पनि बाँकी रहेन। कुनै पनि हालतमा त्यो सहज मार्ग थिएन, तर मैले आफ्नो जीवनको 80 भन्दा बढी वर्षहरूमा अन्यत्र कतै दृष्टि नदिई अगाडि मात्र हेरेर यस मार्गलाई अनुसरण गरेर बिताएको छु। म उनीहरूको साथमै रहौं भनेर चाहने मेरा प्रिय बाबुआमा र दाजुभाइ एवं दिदीबहिनीहरूसँग निर्विकल्प रूपमा विदाईको हात हल्लाएर भए पनि मैले व्यतीत गर्नुपर्ने दैव निर्दिष्ट जीवन नै यही थियो। तिनीहरूले मेरो खातिर उच्च आत्म उत्सर्गको पीडा सहन गर्नु पर्यो र दर्दनाक कष्टमय मार्ग भएर गुज्रनु पर्यो। त्यो यात्रा पृथ्वीमा रहेका 6.5 अर्ब मानिसहरूमध्ये कसैले पनि कहिले तय गर्न नसक्ने अनकन्टारबाट गुज्रिएको थियो। 6 पटकसम्मको कठिन बन्दी जीवन सहनु परे पनि मैले ईश्वरीय विधि विधानमा कदापि दखल पुग्न दिइन। स्वामी मुनको जीवन यस्तो रहेको थियो। ईश्वरको हृदय विदारक पीडा। ईश्वरले हामीलाई खोज्दै हजारौं वर्षसम्म प्रतीक्षा गर्नुहुँदा उहाँको हृदय कति व्यथित थियो, शोकाकुल थियो र तिक्ततापूर्ण पीडाले भरिएको थियो भन्ने कुरा मैले राम्ररी थाहा पाएको कारणले यो सबै भएको थियो। अरबौं मानिसहरूको उत्पत्तिको स्रोत र ब्रह्माण्डका हरेक कुराका स्रष्टा ईश्वरलाई उहाँको पीडाबाट मुक्त नगरिएसम्म मानव जीवन पूर्णतः मूल्यहीन रहनेछ भन्ने कुरा मैले महसुस गरेको कारणले गर्दा नै यो भएको थियो। तर ईश्वरले कहिलेदेखि, कहाँबाट र कसरी आफ्नो हृदयमा यस्तो औडा झेल्दै आउनु भएको छ? उहाँ जस्तो परम र सर्वशक्तिमान अस्तित्वलाई पृथ्वीमा कसले यस्तो चोट पुर्यायो? ईश्वरले आदम र इभलाई सृष्टि गर्नुभयो र तिनीहरूलाई मानव मात्राको प्रथम पुर्खाको रूपमा स्थापित गर्नुभयो। बाबुआमा र सन्तान बीचको सम्बन्ध नै सबैभन्दा उच्च र महत्त्वपूर्ण सम्बन्ध भएकोले ईश्वर तिनीहरूलाई प्रेम, जीवन र वंशज मार्फत आफूसँग जोडेर आफ्ना छोरा र छोरीको रूपमा हुर्काउन 100% प्रतिबद्ध हुनुहुन्थ्यो। किनकि बाबुआमा र सन्तान बीचको वंशाणु सम्बन्ध मार्फत मात्र उहाँको वंशलाई अपनाउन र त्यसलाई चिरस्थायी बनाउन सकिन्छ। तर स्वयं जीवन भन्दा बढी अनमोल र महत्त्वपूर्ण बाबुआमा र सन्तान बीचको यो सम्बन्ध आदम र इभको पतनद्वारा क्षीण भएको छ। ईश्वरको आफ्नै मासु र रगतका रूपमा रहेका र उहाँको एकमात्र नित्य प्रजात पुत्र र पुत्रीका रूपमा रहेका आदम र इभले उहाँको शत्रु शैतानसँग रगतको नाता जोडेर शैतानको सन्तान बन्न पुगे। यस अनुसार इतिहासभरि नै ईश्वरको हृदय दुःख र वेदनाले छिया परेर घायल भएको छ। यो अझै पनि अत्यन्त अपमानजनक र पीडादायी वेदनाको रूपमा रहेको छ, जसलाई इतिहासमा न कसैले थाहा पाउन सक्यो न निराकरण नै गर्न सक्यो। यसरी आदम र इभ मार्फत त्यस पहिलो पुस्तामै एउटा सच्चा परिवारको स्थापना गरी आफ्नो वंशलाई अनन्त रूपमा विस्तार गर्ने सृष्टिको ईश्वरीय आदर्श कुण्ठित भयो।
उहाँको दुःख मोचन गर्ने एउटा मात्र उपाय भनेको शैतानको वंशसँग कुनै नाता नभएको एउटा सच्चा परिवारको पुनस्थापन र संस्थापन गर्नु हो। हामी सबैले सृष्टिको ईश्वरीय आदर्शको रूपमा सच्चा परिवार किन स्थापना गर्नु पर्दछ भन्ने कारण पनि यसैमा अन्तर्निहित छ। ब्रह्माण्डीय शान्ति महासंघ स्थापना गर्नुको मूलभूत अभिप्राय आदम र इवलाई सृष्टि गर्नुको ईश्वरीय उद्देश्य। पुरानो करारको उत्पत्ति 127 मा भनिएको छ, यसरी ईश्वरले आफ्नै प्रतिरूपमा मानिसको सृष्टि गर्नुभयो, पुरुष र महिलाको रूपमा तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँ अभिव्यक्त भएको ईश्वरीय सृष्टिको परिणामबाट हामी यो निष्कर्ष निकाल्न सक्छौं कि ईश्वरमा पुरुष र महिलाको सार गुण समाविष्ट भएको छ। यस्ता गुणहरू भएकाले ईश्वर एकल जीवनमा रमाउन सक्नुहुन्थ्यो। त्यसैले उहाँले आफ्नो कर्म सहभागीका रूपमा ब्रह्माण्डको सृष्टि गर्नुभयो। अत ब्रह्माण्डमा रहेका सबै वस्तुहरूलाई उहाँले कर्म सहभागीको छविमा सृष्टि गर्नुभयो र तिनीहरू मार्फत उहाँले मानव जातिलाई वस्तुगत तहको कर्म सहभागीको स्थानमा सृष्टि गर्नुभयो। यस प्रकार ईश्वरले आफ्नो वस्तुगत तहको कर्म सहभागीको रूपमा सृष्टि गर्नुभएको प्रथम पुल्लिङ्ग प्रतिनिधि आदम थियो भने स्त्रीलिङ्ग प्रतिनिधि इभ थिइन्। मानव जातिलाई एक पुरुष र एक महिला गरी अलग अलग अस्तित्वमा सृष्टि गर्नुमा ईश्वरको मनमा कुनै पनि खास उद्देश्य थियो। प्रथमतः ईश्वर सुसंगतिमा रहेको द्वैत विशेषता कार्य विशेष हुनुभए तापनि उहाँ एक अमूर्त अस्तित्वको रूपमा अवस्थित हुनुभएकाले उहाँलाई भौतिक स्वरूप धारण गर्न आवश्यक थियो, ताकि त्यसको माध्यमबाट उहाँ वस्तुगत संसारसँग सम्बन्धित हुन सक्नुहुन्थ्यो। र उहाँले केवल एउटा पुरुष र एक महिलाको शरीर मात्र होइन कि आदम र इभको शरीर भित्रैबाट वस्तुगत संसारमा संचार सम्बन्ध स्थापित गर्ने र स्वतन्त्र रूपले कार्य गर्ने अभिप्राय राख्नु भएको थियो। किनभने भौतिक शरीर बिना निराकार ईश्वरलाई वस्तुगत लौकिक संसारसँग लेनदेन गर्न निश्चित व्यवधानहरू आइपर्दछन्। त्यसै कारणले यदि आदम र इभले आफ्नो हृदयबाट ईश्वरको आज्ञाकारी सेवा गरेका भए र उहाँसँग एकाकार भएका भए, तत्पश्चात आफ्नो पूर्णत्व प्राप्त गरेको आधारमा विवाह गरेर सन्तान प्राप्त गरी परिवारको निर्माण गरेका भए, तिनीहरू वस्तुगत रूपमा नै बाह्य र क्षितिजीय सच्चा पितामाता हुने थिए भने ईश्वर वस्तुगत रूपमा नै आन्तरिक र ऊर्ध्व सच्चा पितामाता हुनुहुन्थ्यो। मात्र यो पूरा हुन पाएको भए आदम र इभले आफ्नो आन्तरिक स्वभाव र बाह्य स्वरूप दुवैमा 100% ईश्वरको प्रतिरूप प्रदर्शन गर्ने थिए। यसको साथै ईश्वरको पूर्ण प्रतिरूप भएर आदम र इभ मानव मात्रको सच्चा पितामाता बनेका भए तिनीहरूका माध्यमबाट मानव जातिले आफ्नो दैनिक जीवनमा ईश्वरको साँचो यथार्थता बोध गर्ने थिए। दोस्रो, ईश्वरले आदम र इभलाई प्रेमको पूर्णताको लागि सृष्टि गर्नुभयो। उहाँको अभिप्राय आदम र इभ पूर्णतामा पुगुन् र पूर्ण समागममा प्रेमको साक्षात स्वरूप बनुन् भन्ने थियो। त्यसको आधारमा उहाँ आउनुहुन्थ्यो र तिनीहरूका साथ रहनुहुन्थ्यो र सम्पूर्ण मानवताको साँचो प्रेमको बाबुआमा बन्नुहुन्थ्यो। ईश्वरको साक्षात स्वरूपमा वस्तुगत बाबुआमाको स्थानमा खडा भएका आदम र इभले एउटा आदर्श परिवारको स्थापना गर्नु पर्थ्यो र अन्ततोगत्वा तिनीहरूका आफ्ना सन्तान मार्फत विस्तार भएर एउटा आदर्श संसारको स्थापना गर्नु पर्थ्यो। यदि यस्तो भएको भए आत्मिक संसार र भौतिक संसार मानव जातिको माध्यमले आपसमा जोडिन्थ्यो। हामी यो निष्कर्ष निकाल्न सक्छौं कि ईश्वरले हामीलाई आत्मिक संसार र भौतिक संसार बीचको संयोजन बिन्दु भएर रहनका लागि सृष्टि गर्नुभएको थियो। साँचो प्रेममा आधारित आदम र इभमा निवास गर्न आएर ईश्वर मानव मात्रको सच्चा पितामाता वा वस्तुगत बाबुआमा भएर रहन सक्नुहुन्थ्यो। यसका अतिरिक्त जब तिनीहरू पृथ्वीको जीवन समाप्त गरी आत्मिक संसारमा जाने समय आउँथ्यो, त्यस संसारमा पनि उहाँ आदम र इभको आत्मिक शरीर लिन सक्नुहुन्थ्यो र तिनीहरूको स्वरूप मार्फत सच्चा पितामाता भएर प्रकट हुन सक्नुहुन्थ्यो। तर आदम र इभको पतनको कारणले गर्दा ईश्वरको त्यो आदर्श पूरा भएको छैन। ईश्वरलाई धन, ज्ञान र शक्तिको कुनै आवश्यकता छैन। उहाँ परम सर्वशक्तिमान अस्तित्व हुनुभएकाले उहाँलाई यस्ता चीजहरूको आवश्यक पर्दैन। आधुनिक विज्ञानले
अद्भुत उन्नति हासिल गरिरहेको भए तापनि यी सबै ईश्वरीय सृष्टिको क्षेत्रभित्र रहेका नयाँ सत्य तथ्यको खोजी गर्ने प्रक्रिया मात्र हुन्। यस ब्रह्माण्डको बृहत फैलावटले नियम मुताबिक एक अनुक्रमको अनुसरण गरेर कार्य गर्दछ जुन मानिसको चिन्तन वा विज्ञानको पहुँचभन्दा बाहिर छ। यस अर्थमा ईश्वर परम वैज्ञानिक हुनुहुन्छ। सृष्टिको ईश्वरीय आदर्श। मानव मात्रलाई सृष्टि गरेर ईश्वरले कुन आदर्शलाई हासिल गर्ने आशा राख्नु भएको थियो? त्यो चतुर्स्थानिक आधारशिलाको परिपूर्तिको लागि थियो। त्यो चतुर्स्थानिक आधारशिलाले ईश्वरसँग पूर्ण रूपमा एक भएको अवस्थाको आदम र इभलाई जनाउँदछ। यसले तिनीहरूलाई कठोर प्रयासको बावजुद पनि प्रेमको ईश्वरीय साम्राज्यबाट उम्कन नसक्ने बनाउँदछ। अर्को शब्दमा त्यसले ईश्वर केन्द्रमा भएको परिवारको आधारशिलालाई जनाउँदछ जुन तिनीहरू एक अर्कामा मात्र नभएर ईश्वरसँग पनि पूर्ण रूपले एकता हासिल गरेर आदर्श श्रीमान र श्रीमती बनेर तथा आदर्श सन्तानहरू जन्माएर खडा गरिएको हुन्छ। जब परिवारले चतुर्स्थानिक आदर्शशिला पूरा गर्दछ तब त्यो परिवार ईश्वरले सदिच्छा गरे अनुरूपको सृष्टिको आदर्श परिवार बन्दछ। सामान्यतया बाबुआमा र सन्तानहरू एवं श्रीमान र श्रीमती एकसाथ रहेर परिवार बन्दछ। त्यस पारिवारिक समूहको केन्द्रमा ईश्वरीय प्रेम हुनै पर्दछ। यस अवस्थामा श्रीमानले स्वर्गको र श्रीमतीले पृथ्वीको प्रतिनिधित्व गर्दछन्। तिनीहरू दुवै बेग्ला बेग्लै व्यक्तिहरू भए पनि जब श्रीमान र श्रीमती एक हुन्छन् तब सिधा भाषामा भन्दा तिनीहरूको समागमनले पृथ्वी र स्वर्गको एकतालाई संकेत गर्दछ। सरल रूपमा भन्ने हो भने श्रीमान र श्रीमती बीच ईश्वरीय प्रेममा आधारित एकता हुन्छ भने ब्रह्माण्डमा एकता ल्याउने बाटो खुल्दछ। महिला तथा सज्जन वृन्द, ईश्वरले यो संसार आनन्द प्राप्त गर्नको लागि सृष्टि गर्नुभएको हो। परम ईश्वर एक्लै हुँदा आनन्द अनुभव गर्न सक्नुहुन्न। प्रेम साटासाट गरेर दिन र लिन उहाँलाई सहकर्मीको आवश्यकता पर्दछ किनकि आनन्द एक्लै सिक्न सकिँदैन, सहकर्मीबाट मात्र अनुभव गर्न सकिन्छ। अर्को शब्दमा भन्दा मानव जाति र सृष्टिका सम्पूर्ण वस्तुहरू उहाँको प्रेम मार्फत एक भएको र सामञ्जस्य एवं शान्तिपूर्ण प्रेमको संसार निर्माण भएको हेरेर आनन्द अनुभूति गर्नका लागि ईश्वरले यो संसारको सृष्टि गर्नुभएको हो। यस आधारमा मानव जातिले उहाँको प्रेममा केन्द्रित सच्चा दाम्पत्य सम्बन्धका साथै साँचो प्रेमको परिवार, वंश, जनता, राष्ट्र तथा विश्वको स्थापना गर्नु पर्दथ्यो। ईश्वरले यो संसारलाई यस प्रक्रियामा प्रत्यक्ष शरीक भएर आनन्दको अनुभूति गर्नका लागि सृष्टि गर्नुभएको हो। यसलाई यसरी पनि लिन सकिन्छ कि ईश्वरीय प्रेमको आदर्श पूर्ण गर्नका लागि मानव जाति अपरिहार्य छ। यस सन्दर्भमा पूर्ण मूल्य पूर्ण सहकर्मीबाट मात्र हासिल हुन सक्छ भन्ने अवधारणालाई राम्ररी बुझ्न सकिन्छ। ईश्वर पिताको रूपमा र मानव जाति उहाँको सन्तानको रूपमा रहेर ऊर्ध्व अक्ष बनाउनु पर्दथ्यो र यो नै मानव जातिलाई सृष्टि गर्नुको उद्देश्य थियो। यदि यो अक्ष पूर्ण रूपमा जोडिएको भए अर्थात् मानव जाति र ईश्वरलाई साँचो प्रेम मार्फत एकाकार गर्ने सम्बन्ध स्थापित भएको भए त्यो सम्बन्धलाई ब्रह्माण्डको कुनै पनि शक्तिले विखण्डन गर्न सक्ने थिएन। ईश्वरको मौलिक प्रेमसँग बाँधिएको र त्यस प्रेमको स्वाद चाखेको कुनै पनि व्यक्ति कसरी त्यसबाट कहिले अलगिन सक्छ र? वसन्तको आगमनसँगै मौरीहरू लामो निन्द्राबाट बिउजन्छन् र फुलिरहेका फूलहरूको ताजा मधुरसको स्वाद लिन्छन्। यस्तो कुनै एउटा मौरीको पेट तान्ने प्रयास गर्नुहोस् त, त्यसले सबै चिज गुमाउँदछ तर रस चुस्न छोड्दैन। तपाईले देख्नुभयो कि त्यसको सम्पूर्ण पेट चुडिए पनि त्यसले आफूलाई मधुरसबाट अलग्याउन सक्दैन। तपाईँ कस्तो हुनुहुन्छ त? एकपटक वास्तवमै ईश्वरीय साँचो प्रेमको स्वाद थाहा पाउनु भयो भने तपाईँ त्यसबाट केही टाढा नपुग्दै फर्कनुहुन्छ र त्यसमा फेरि टाँसिनुहुन्छ।
यसले यो देखाउँछ कि हामीलाई उहाँसँग जोड्ने ऊर्ध्व साँचो प्रेमको शक्ति जीवन शक्ति भन्दा बलवान छ। पारिवारिक मूल्य। महिला तथा सज्जनवृन्द, घरमा एक अर्काप्रति प्रेम हुने हुनाले नै छोडेर हिँडेको परिवारको सदस्यको हामीलाई याद आइरहन्छ। त्यहाँ आमा बुबाको प्रेम, दाजु र दिदीहरूको प्रेम, कनिष्ठ सहोदरहरूको प्रेम, आफ्नो जीवनसाथी र सन्तानहरूको प्रेम र नजिकका छिमेकीहरूको प्रेमको गहिरो छाप निहित भएको हुन्छ। यो आपसी स्नेहको त्यो ठाउँ हो जहाँ आपसी प्रेमका माध्यमले सबै सम्बन्धहरू र सन्निकट हुने चाहनालाई एकसाथ ल्याइदिन्छ। यसले तपाईमा आफ्नो परिवारमा भएको हरेक सदस्यहरूलाई सम्झिराख्ने चाहना जागृत गरिदिन्छ। आफ्नो परिवार छोडेर हिँडेको यात्रुलाई आफ्नो परिवारको सामु मुक्ति प्राप्त व्यक्तिको रूपमा साहसका साथ पुनः एकपटक उपस्थिति हुने र पहाड, नदी, नालाहरू र रुख बिरुवाहरूलाई आलिङ्गन गर्दै आफ्ना चिनजानका साथीभाइहरू लाई प्रेम गर्ने र हर्षोल्लासका गीतहरू गाउने उत्कृष्ट अभिलाषा तथा इच्छा हुन्छ। तर पतनबाट आएका मानव जातिको भाग्य ज्यादै फरक छ। गृहनगरबाट निर्वासित भएका र सधैँ अलगिएर र हरेस खाएर यताउति भौतारिन बाध्य भएका मानव जाति जतिसुकै आफ्नो परिवारको याद आए पनि कहिल्यै फर्कन समर्थ भएनन्, किनकि तिनीहरूले आफ्नो मौलिक जन्मभूमि प्रतिको हृदयको चुरो गुमाएका छन्। तर नयाँ स्वर्ग नयाँ पृथ्वीको युगमा प्रवेश गर्दा मानव जातिलाई झन्झन भित्र फसाउँदै गरेको दलदलबाट बाहिर तानिएको छ र एक क्षण पनि बिर्सन नसकिने आफ्नो गृहनगरतर्फ फर्कने र आफ्नो साँचो परिवारसँग भेट्ने मार्ग खोलिएको छ। के मानवताको लागि त्यो भन्दा महान आशीर्वादको दिन अरू कुनै हुन सक्थ्यो? आदम र इभको पतनले गुम्न गएको मौलिक परिवारलाई पुनस्थापित गर्न अहिले हाम्रो लागि स्वर्गीय शक्ति र सौभाग्यको समय आएको छ। सौहार्दतापूर्वक रहेका 3 पुस्ताहरूको एकै परिवार। गुमेको मौलिक परिवारको खोजी गर्दा तपाईले पूर्णता प्राप्त आदमको स्थानबाट पूर्णता प्राप्त गरेको जिससको स्थानबाट तथा दोस्रो आगमनको स्वामीलाई प्रतिनिधित्व गर्ने पूर्णता प्राप्त स्थानबाट सुरु गर्नुपर्दछ। ईश्वरले यस्तो परिवारमा वास गर्नुहुन्छ। यस्तो परिवारमा 3 पुस्ताहरू एक भएका हुन्छन्। बाजे बजेहरू, बाबुआमाहरू र सन्तानहरू सौहार्दतापूर्वक रहेका हुन्छन्। बाबुआमाहरू र सन्तानहरूले आफ्ना पुर्खाहरूको ऐतिहासिक मूलको रूपमा रहेका बाजे बजेलाई सेवा र सत्कार गरेर रहनु पर्दछ। परिवारले एकैसाथ सौहार्दतापूर्वक रहनको लागि आवश्यक ढाँचा स्थापित गर्दछ। जुन घरमा बाबुआमा र सन्तानहरू एक अर्कालाई प्रेम र सम्मान गर्दछन्, श्रीमान र श्रीमती आपसी विश्वास र प्रेममा अडेका हुन्छन्, दाजुभाइ र दिदीबहिनीहरू एक अर्कोमा विश्वास र भरोसा गर्दछन् र सबैजना एक भएर सँगै रहन्छन् भने त्यो नै आदर्श परिवारको नमुना हो। भनाइको मतलब तपाईहरूले सच्चा परिवार बनाउनु पर्दछ जहाँ साँचो प्रेमको जराबाट साँचो प्रेमको रुख निस्कन्छ र साँचो प्रेमको फल धारण गर्दछ। त्यस्तो परिवारमा इतिहासको जरा जीवित रहन्छ र स्वर्गीय अधिराज्यको जरा विस्तार हुन जान्छ। यस्तो परिवारमा पृथ्वीको स्वर्गीय अधिराज्यको जरा गाड्दछ। साथै त्यो ठाउँ पनि हो जहाँ त्यो राजसत्ताको सदाबहार जरा मजबुतसँग रोपिन्छ। भूत, वर्तमान र भविष्यका जराहरूलाई क्रमशः बाजे बजे, बाबुआमा र नाति नातिनाहरूले प्रतिनिधित्व गरेका हुन्छन्। भूतको जराले आत्मिक संसारको प्रतिनिधित्व गर्दछ। वर्तमानको जरा भनेको आजको विश्वलाई प्रतिनिधित्व गर्ने राजमहल हो र भविष्यको जराले नाति नातिनाहरूलाई राजकुमार र राजकुमारीहरूको रूपमा स्थापित गर्दछ। यस्तो परिवार मार्फत हामी दुवै संसार, भौतिक संसार र आत्मिक संसारलाई प्रतिनिधित्व गर्दै शान्तिको राजमहल ठड्याउँछौँ।
यस प्रकार बाजे बजै बाबुआमा र नाति नातिनाहरू गरी 3 पुस्ताहरू अनन्त रूपले अवस्थित ईश्वरको सेवा गर्दै एकै परिवारको रूपमा सँगै बस्नु पर्दछ। यस्तो चङ्गिलको परिवार अर्थात् ईश्वरीय अधिराज्यको खोजी गर्ने र स्थापना गर्ने काम कुल मसीहहरूको जिम्मेवारी हो। शान्ति राजदूतहरूको दायित्व हो र ईश्वरको सदिच्छा हो भन्ने कुरा तपाईँले थाहा पाउनु पर्दछ। तपाईँले यस्तो परिवारको निर्माण गर्नुपर्दछ ताकि ईश्वरलाई त्यसको सधैँ याद आइरहोस् र त्यसबाट टाढा भएको बेला पुनः फर्कने लालसा बढिरहोस्। तपाईँहरूले परिवारहरूलाई यसरी उकास्नु पर्दछ कि उहाँ आफ्ना सन्तानहरूलाई भेट्न बाबुआमा भएर स्वतन्त्र रूपले आउन सक्नुहोस्। त्यो भनेको नै ईश्वरको सेवामा जिउनु हो। यस्तो परिवारमा ईश्वर ऊर्ध्व रूपमा काम गर्दै हाम्रो अन्तश्चेतनाको कर्ता हुनुहुनेछ। त्यो ऊर्ध्वगामी कर्ता सहभागीलाई अनुसरण गरेर तपाईँको मन तपाईँको आफ्नै ऊर्ध्वकर्ताको स्थानमा रहन्छ र मन र शरीरबीच एकता ल्याउँछ। त्यहाँ नै बाबुआमाको प्रेम, दाम्पत्य प्रेम, सन्तानको प्रेम र सहोदरहरूको प्रेम छोटकरीमा भने हो भने प्रेमका 4 क्षेत्रहरू वा हृदयका 4 क्षेत्रहरू पूर्ण हुन्छन्। केवल यस्तो परिवारमा मात्रै माथि र तल, अगाडि र पछाडि, दायाँ र बायाँ एक भएर जोडिन आउन सक्छ र चक्रीय गति निरन्तर रूपले चल्न सक्छ। यसले ईश्वरको सदाबहार नमुना आदर्श परिवार र राष्ट्र तथा उहाँको शान्ति अधिराज्य तर्फ डोर्याउँछ। विवाहको उद्देश्य। महिला तथा सज्जनवृन्द, हामीले किन विवाह गर्नुपर्दछ? यो स्वामीको स्थानलाई पुनर्स्थापन गर्नका लागि हो। पुरुष वा महिला एक्लैले सम्पूर्णताको आधा मात्र जनाउन सक्छ। ईश्वरले हामीलाई यस किसिमले सृष्टि गर्नुभएको छ। यसै कारणले उहाँले यौनाङ्ग अर्थात् प्रेमको अङ्गको स्वामित्व एक अर्कामा हेरफेर गरिदिनु भएको छ। पत्नीको यौनाङ्गको स्वामी पति हो भने पतिको यौनाङ्गको स्वामी पत्नी हुन्। प्रत्येकको जरा एक अर्काको लागि समर्पित साँचो प्रेममा गढेको छ भने मात्र तिनीहरू आफ्नो जोडीको स्वामीको स्थानमा हुन सक्छन्। हामी त्यो स्वामीको स्थान सुरक्षित गर्न विवाह गर्दछौँ। हामी के को लागि प्रजनन अङ्गको स्वामीको स्थान पुनर्स्थापन गर्ने कोसिस गरिरहेका छौँ? त्यो त्यस स्थानबाट ईश्वरको प्रेम हासिल गर्नका लागि हो। ईश्वर 3 महान प्रेमको कर्ता हुनुहुन्छ। ब्रह्माण्डको मालिक हुनुभएकोले उहाँ सच्चा गुरु, सच्चा स्वामी तथा सच्चा प्रेमको बाबुआमा हुनुहुन्छ। यिनीहरू नै सच्चा 3 महान कर्ताका विचार प्रणाली हुन्। यी सबै शिक्षाहरू र सत्यहरू सच्चा नमुना परिवारको जीवन मार्फत सिर्जना गरिएका हुन् र यसको विस्तारबाट समाज, राष्ट्र, संसार तथा ब्रह्माण्ड पनि नमुना आदर्श परिवारको शान्ति अधिराज्यमा रूपान्तरित हुन जानेछ। विशिष्ट नेतृत्वदायी महानुभावहरू, तपाईहरू अहिले इतिहासको सबैभन्दा धेरै आशिष प्राप्त तथा उत्तरोत्तर प्रगतिको समयमा बाँचिरहनु भएको छ। म अहिले स्वर्गको आगमन पश्चातको नयाँ स्वर्ग र पृथ्वीको युग आरम्भ भएको घोषणा गर्दछु। त्यो युग जसको लागि लामो समयदेखि इतिहासमा आएर आत्मिक संसारमा गएका तपाईका अरबौं पुर्खाहरूले पर्खिरहेका तथा चाहिरहेका थिए। यो नै शान्तिपूर्ण आदर्श संसारको अधिराज्यको युग हो। 4 ठूला धर्मका संस्थापकहरू मात्र होइनन्, बरु अरबौं असल पुर्खाहरू पनि तपाईलाई ईश्वरीय मार्गमा डोर्याउन पृथ्वीमा ओर्लेका छन्। अविवेकी र भ्रष्ट संसारले विध्वंस मचाउने र दुष्टहरूले अरूले भन्दा उत्कृष्ट जीवन यापन गर्न पाउने युग समाप्त भएको छ। स्वर्गको अधिकार पाएका स्वामी मूल मानव मात्रको सच्चा पितामाता तथा शान्तिको राजाका रूपमा आएका छन्। स्वर्ग प्रतिको आफ्नो प्रतिज्ञामा म सच्चा रहनेछु। कुनै असफलता बिना म यस पृथ्वीमा शान्तिपूर्ण आदर्श संसारको अधिराज्यको युगलाई
फलीभूत बनाउनेछु। यसकारण कृपया तपाईले मनमा लिनुहोस् कि यहाँ भेला भएका तपाईहरू सबै शान्तिका राजा र रानी अर्थात् सच्चा पिता माता प्रति समर्पित भएर पृथ्वीमा शान्तिपूर्ण आदर्श संसारको अधिराज्य स्थापना गर्ने केन्द्रीय व्यक्तित्व हुनुहुन्छ। एबेल किसिमको संयुक्त राष्ट्र संघको झण्डा मुनि रहेर साँचो प्रेमको शक्तिले हामी यस संसारको विसङ्गति र खराबीलाई उन्मूलन गरौँ। हामी ब्रह्माण्डीय शान्ति महासङ्घको गौरवशाली शान्ति अधिराज्य प्रहरी र शान्ति अधिराज्य सेना बनौँ र संसारका आशिष प्राप्त परिवारको सुरक्षा गरौँ। हामी हाम्रो आशिष प्राप्त भूमि अर्थात् यस ग्रहको रेखदेख गर्ने पहरेदारको भूमिका निभाऊ। यस ऐतिहासिक समारोहको शोभा बढाउन उपस्थित जीवनका विभिन्न क्षेत्रका तपाईँ समस्त अगुवाहरूको साथमा ईश्वरको कृपा र आशीर्वाद सधैँ रहिरहोस् भनी म प्रार्थना गर्दछु। सच्चा पितामाताले चाहिँ ब्रह्माण्डीय शान्ति महासङ्घको विकास र सफलताको लागि तथा ईश्वरीय आदर्श परिवार, आदर्श राष्ट्र, आदर्श अधिराज्य सृजनाका लागि आफ्नो उच्चतम प्रयास समर्पण गर्नुहोस् भनी म तपाईहरूलाई अनुरोध गर्दछु। कृपया अनन्त शान्ति सम्राट ईश्वरलाई मानवताका सच्चा पिता माताको रूपमा सेवा गर्न सक्ने र उहाँसँगै जिउन सक्ने सच्चा राजकुमार र राजकुमारी बन्नुहोस्। अनन्तसम्मको शान्ति अधिराज्य सिर्जना गर्न हामी सच्चा निष्ठावान सहृदयी सन्तान, देशभक्त सन्त र ईश्वरको पूजनीय छोरा र छोरीको परिवारको सदस्यको स्तर कायम राखेर बाँचौँ। ईश्वरको आशीर्वाद तपाईँ, तपाईँको परिवार र तपाईँको राष्ट्रमा रहिरहोस्।